ओम श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अब हिजोको प्रसङ्गमा शौनक आदि गरेका ऋषिमुनिहरूलाई नैमिषारण्य गरेको पवित्र क्षेत्रमा सुतजीले सुनाइरहनु भएको कथा उता सुदेव शर्माको पुत्रको जलमा डुबेर मृत्युमा प्राप्त भइसकेपछि ती सुदेव शर्मा र उनकी पत्नी गौतमीद्वारा तलाउमा गएर पुत्रको शवलाई निकालेर काखमा राखेर पुत्रको वियोगमा विलाप गरिरहेको र कहिले भगवानको स्तुति गरिरहनु भएको सम्मको प्रसङ्गको बारेमा चर्चा गरिएको थियो। अब त्योभन्दा अगाडिको प्रसङ्ग हामी आजको यो पुरुषोत्तम मास महात्म्यको 18औं अध्यायको पहिला मूल पाठ गरिसकेर अनि त्यसपछि अगाडि बढ्नेछौँ। ओम श्री परमात्मने नमः। श्री नारद उवाच दृढधन्वमपि अहं श्री परमात्मने नमः। श्री परमात्मने नमः। नारद उवाच दृढधन्वमहि पं तु किमुवाच ततः परं वाल्मीकि भगवान् साक्षात् तद्वदौ तव निधे। श्री नारायण उवाच दृढधन्वास राजर्षि श्रुत्वा प्राक्तनमात्मनः सविस्मयं समापृच्छन् वाल्मीकिं मुनिशतमं। दृढधन्व उवाच ब्रह्मस्तव वचो रम्यं सुधा कल्पं नवं नवं पीत्वा न तृप्तोऽस्मि भूयो वद ततः परम्। वाल्मीकिरुवाच एवं विलपतस्तस्य विप्रस्य जगतिपते अकाल जलदोऽभ्यागाद् गर्जयस्तद्दिशो दशः बभौ वायुकरस्पर्श कम्पयन्निव पर्वतान् बृहल्लसन् महा यावन्मासं भवर्षयं वयं भवर्षैव महिं पूर्णजला भवन् भवत् नासौ विज्ञातवान् किञ्चित् पुत्रशोकाग्नितापितः न पपौ बुभुजे नैव पुत्र इति ब्रुवम् एवं विलपतस्तस्य मासो यो विगत तदा श्रीकृष्णवल्लभो माससो भवद् पुरुषोत्तमः अजानतु पितस्यासीत् पुरुषोत्तमसेवनम् तेन अत्यन्त प्रसन्न सन् प्रादुरासीत् हरि स्वयं नवीन जलदश्यामो वनमाला विभूषितः प्रादुर्भूते जगन्नाथे विलीनं घनराजयः ततो ददर्श विप्रोषौ श्रीकृष्ण पुरुषोत्तमं सहसाङ्कगतं पुत्रदेहं भुवि निधाय च सपत्नीको नमस्कृत्य दण्डवत् श्रीहरिमुदा बद्धाञ्जलि पुटो बुद्ध संस्थित श्रीहरे पुरा श्रीकृष्ण एव शरणं ममास्तीति व्यचिन्तयत् भगवानपि तुष्टः सन् पुरुषोत्तम सेवनाथ अवोचन मधुरां वाणीं बृहत् पीयूषवर्षिणीम्। श्रीहरिरुवाच भो वसुदेव धन्योऽसि भगवान् साम्प्रतमवान् त्वद्भाग्यं वर्णितुं को वा समर्थो भुवनत्रये। शृणुवाच प्रवक्ष्येऽहं यत्ते भावितबोधन द्वादशाब्दसहस्रायुः पुत्रस्ते भविता द्विज अतः परं न सन्देहस्तव पुत्रो भव सुखं मयायं ते सुतो दत्त प्रसन्नेन निजोत्तमः तव पुत्र सुखं दृष्ट्वा देवगन्धर्वमानवाः सस्पृहास्ते भविष्यन्ति प्रसादान्मे द्विजोत्तमः। अत्र ते कथयिष्यामि इतिहासं पुरातनं मार्कण्डेयेन मुनिना पुरा प्रोक्तं रघुं नृपाम्। पुरामुनीश्वरः कचित् धनुर्नाम महामना पश्यन् पुत्रादि निर्दग्धान् लोकान् दीनमना अभूत् अमनं पुत्रमन्विष्वन् तपस्तेऽपि सुदारुणं सहस्राब्दे गते काले देवास्तव ब्रुवन् मुनिम् वरं बलभद्रं त्वं यस्ते मनसि वाञ्छितं प्रसन्ना स्मो वयं सर्वे तीव्रेण तपसा तव। श्रीनारायण उवाच इति देववच श्रुता सुतृप्तो प्रेतबोधन पुत्रमरं बुद्धिशालिनं तमूचो निर्जरा सर्वे नैव भूतोऽस्ति भूतले पुनराह मुनिर्देवान् निमित्तायुर्भवत्युभवत्युति पुरा प्रोचुर्निमित्तं किं वद सोऽप्यवदन् मुनि असौ महान् गिरिर्यावत् तावदायुर्विधीयताम् एवमस्त्विति सम्पाद्य सेन्द्रादेवादेवं ययुः धनुशर्मा सुतं लेभे काले नाल्पेन तादृशं सपुत्रो बभृते तस्य तारापतिरिवाम्बरे प्राप्ते तु षोडशे वर्षे पुत्रं प्राह मुनीश्वरः हे पत्समुनयः सर्वे नावज्ञेया कदाचन शिक्षितो द्विगा नरगो न करुन्मुनिं निमित्तायुर्बलोन्मत्तो ब्राह्मणा नवमन्वते कदाचिन् महिषो नाम मुनिः परमगोपन पूजयामास विधिना शालग्रामशिलां शोभां तदानीं स समागत्य तामादाय तरान्वितः
चिक्षेप निजचाञ्चल्याद् कूपे पूर्णजले आसन् ततः क्रोधसमापीठकालरुद्र बाबल शशापधनुष पुत्रमदेव म्रियतामयं नमृतं पुत्रमालक्ष्य दध्यौ मनसि कारणं निमित्तायुरयं देवैः कृतोऽस्ति धनुषासुतः इति सिन्धापरेणासु निःश्वास प्रकटीकृतः महिषाकोटिशो जातस्तैर्गिरिं सकलीकृतः तदानीं मृत्युमापन्नो मुनिपुत्रोऽति दुर्मदः धनुः शर्माति दुःखेन विललाप मुहुर्मुहुः विलप्य बहुधा विप्रो गृह्य पुत्रकलेवरम् प्रविवेश चितापन्नौ पुत्र दुःखाति पीडितः एवं हठात् पुत्राते पुत्रायेन सुखं यान्ति कुत्रचित् वैनतेन युद्धतस्तनयोतं यं तपोधन केन तेन त्वं पुत्रवान् लोके स्पृहणीयो पुरुषोत्तम महात्मा प्रसन्नेन मया नगः सुचिरं स्थापितो यं हि तनय सुखदोस्ते कार्यस्तमतुलं भुक्त्वा स पुत्रेण सर्वदा ततस्त्वं ब्रह्मणो लोकं गत्वा तत्र महत्सुखं दिव्याभूतवर्षसहस्रं भुक्त्वा स गन्तासि भूतले ततो राजा चक्रवर्ती भविष्यति द्विजोत्तमः दृढधन्वति विख्यात समृद्ध बलवाहन संवत्सराणामयुतं राज्यं भोक्ष्यसि पार्थिवम् अव्याहत बलैश्वर्यमाखण्डलपदाधिकं गौतमीयं तवाङ्गार्धारिणी महिषी तदा पतिसेवारता नित्यं नाम्ना च गुणसुन्दरी चत्वारसे सुता भाव्य राजनिधि विशारदा कनैका च महाभागा सुशीला सुभरानना भुक्त्वा भोगान् महाभागासुरासुरसुदुर्लभान् कृतार्थोऽहं धरापीठे त्याज्ञावविमो ज्ञानविमोहिता अतिदुस्तर संसार विषया कृष्टमानसा यदा विस्मरसे विष्णुं संसाराणवतारकम् अयं ते तनयो विप्रः सुखो भूत्वा तदा वने वटवृक्षं समाश्रित्य त्वमेवं बोधयिष्यसि वैराग्योत्पादनं पद्यं पठन्नेव मुहुर्मुहुः श्रुत्वा भाग्यं सुखप्रोक्तं दुर्मना गृहमेषति अथ चिन्ताण्डवे मग्नं तथा विषयजं सुखं वाल्मीकिस्त्वं समागत्य बोधयिष्यसि भूसुरः तद्वाक्ये छिन्न सन्देहस्त्यक्त्वा लिङ्गं हरे पदं गमिष्यसि सपत्नीक पुनरावृत्तिवर्जितं वदत्येवं महाविष्णुः समुतस्थौ द्विजात्मजः दंपति तो सुतो दृष्टा महानन्दौ बभूवतु सुरा सर्वेभिः सन्तुष्टा बभ्रिषु कुसुमाकरात् नाम सुखदेवोऽपि श्रीहरिं पितरौ चतौ गरुडोऽप्यति संमृष्टास्तं दृष्ट्वा ससुतं निजं ब्राह्मणश्चकितो भूत्वा नाम श्रीहरिं तदा पतञ्जलिपुटो विप्रः प्रोवाच जगदीश्वरं चराचर सृष्टिकेतुं पालनस्य च कारकं हृदि तं संशयं छेतु आर्षगद्गदया गिरा चत्वार्यब्दसहस्रेव ममनीशं तप्तं तपो दुष्करं तत्रागत्य वचस्त्वया निगदितं यन्मां हरे कर्कशं ह्यवसाद्य विलोकितं तव सुतो नैवास्ति तद्भाग्यं व्यतिलङ्घ्य मे मृतसुतो थानेन हेतुं वद च हेतुं वद श्रीबृहन्नारदीय पुराणे पुरुषोत्तममास महात्म्ये श्रीनारायण नारद संवादे सुदैव पुत्र जीवनं नामाष्टाद वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः श्री परमात्मने नमः। नैमिषारण्य गरिएको पवित्र क्षेत्रमा शौनक आदि गरेका ऋषिमुनिहरूलाई सुतजीले सुनाउँदै हुनुहुन्छ कथा। त्यसै क्रममा अब नारदजी र नरनारायण बीचको संवाद चलिरहेको छ। नारदजीले सोध्नुहुन्छ र नरनारायणले बताउनुहुन्छ। त्यस क्रममा नारदजी भगवानसँग फेरि नरनारायण भगवानसँग फेरि सोध्नुहुन्छ कि हे तपोनिधि, त्यसपछि वाल्मीकि ऋषिले राजा दृढधन्वलाई के भन्दै हुनुहुन्छ त भनेर प्रश्न गरिसक्नु भएपछि नरनारायण भन्न लाग्नुहुन्छ कि हे नारद, ती राजर्षि दृढधन्वलाई वाल्मीकि मुनिले जे भन्नुभयो म त्यो सुनाउँदछु, ध्यानपूर्वक सुन। यता राजा दृढधन्व आफ्नो पूर्वजन्मको वृत्तान्त सुनेर प्रसन्न हुँदै मुनिश्रेष्ठ वाल्मीकिसँग फेरि भन्नुहुन्छ नम्रतापूर्वक कि हे ब्राह्मण देवता, हजुरका मुखारविन्दबाट राम्रा राम्रा अमृत समानको वाणी बारम्बार सुनेर
पनि म तृप्त भइरहेको छैन। तसर्थ अब फेरि त्यसपछिको वृत्तान्त के हो त, त्यो पनि आज्ञा होस् भनेर राजाले भनिसकेपछि वाल्मीकि मुनि भन्न लाग्नुहुन्छ कि हे राजन, यस्ता प्रकारले ती ब्राह्मणले अलाप विलाप गरिरहेकै समयमा गड्याङ गुडुङ गरेर चारैतिर बेबखतको मेघ आयो, चारैतिर कालो मेघले ढाक्यो, पर्वतै हल्लाउँछ कि समान हावाहुरी बतास आइरहेको छ, मिलिक मिलिक चम्कने बिजुली चम्केर गड्याङ गुडुङले चारैतिर ढाकिरहेको छ। त्यस्तै अवस्थामा यति ठुलो पानी पर्यो कि पानी परिरहेकै परेको परे 1 महिनासम्म वर्षेको वर्षै भइरह्यो, पृथ्वी जलमग्न भइसक्यो। परन्तु पुत्रलाई मरेको देखेर जुन सन्ताप उत्पन्न भएको थियो, त्यसले सन्तापिएको ती सुदेव ब्राह्मण र उनकी धर्मपत्नीले यो सारा कुरा केही थाहा पाएन। बिजुली चम्केको पनि थाहा भएन, मेघ गर्जेको थाहा भएन, पानी वर्षेको वर्षै भइरहेको छ त्यो पनि उनले थाहा पाएनन्। केवल हा पुत्र भन्दै भन्दै विलाप गर्दै बसे। यस्तै प्रकारले विलाप गर्दा गर्दै त्यतिखेर 1 महिना पुरा बितेछ। संयोगले त्यो महिना भगवान श्रीकृष्णको प्यारो पुरुषोत्तम महिना पर्दो भएछ। यस्ता प्रकारले पत्तै नपाइकन त्यो सुदेवले, ती सुदेव ब्राह्मणले पुरुषोत्तम महिनाको सेवा व्रत हुन गएछ। अन्जानमै भए पनि त्यस पुरुषोत्तम महिनाको सेवाले अत्यन्त प्रसन्न हुँदै मेघका समान श्याम वर्ण भएका, मुरली हातमा लिएका, वनमाला धारण गरेका भगवान श्रीकृष्ण स्वयं प्रकट हुनुभयो। त्यसरी जगतका हरिनारायण भगवानलाई आफ्नो अगाडि प्रकट हुनुभएको देखेपछि ती ब्राह्मणले भगवानको चरण कमलमा उठेर चाहिँ पर्नुभयो र त्यसपछि भगवानको अगाडि उभिनुभयो। भन्नुहुन्छ भगवान भन्नुहुन्छ त्यसपछि ती सुदेव ब्राह्मणसँग कि भगवान पुरुषोत्तमको मासको सेवाले प्रसन्न भएको भगवान अत्यन्त मिठो वचनमा बोल्नुहुन्छ सुदेव ब्राह्मणसँग कि हे सुदेव, तिमी धन्य छौ, तिमी अत्यन्त भाग्यमानी छौ, तिम्रो भाग्यको वर्णन गर्न यतिखेर तिनै भुवनमा कोही पनि समर्थ छैन। हे तपोधन, अब तिम्रो जो हुनेवाला छ त्यो म भन्दछु, सुन। हे ब्राह्मण, तिम्रो छोरो 12,000 वर्ष आयु भएको हुनेछ। अब उपरान्त तिमीलाई पुत्रबाट पाइने सुख पनि मिल्नेछ, यसमा कुनै सन्देह छैन। हे ब्राह्मण श्रेष्ठ, मैले तिमीलाई छोरो दान दिएको छु। हे द्विजोत्तम, मेरा प्रसादद्वारा प्राप्त भएको यो तिम्रो पुत्र सुख देखेर देवता, गन्धर्व, मनुष्यहरू सारा लालायित हुनेछन्। यस विषयमा तिमीलाई उहिले रघु राजालाई मार्कण्डेय मुनिले बताउनु भएको एउटा सानो इतिहास सुनाउँदछु। उहिले कुनै समयमा उदार दिल भएका धनुष नाम गरेका मुनि मनुष्यहरूलाई आफ्ना छोराछोरी रूप मानसिक चिन्ताले डढेको देखेर खिन्न मन भएका उनले चाहिँ मर्दै नमर्ने छोरो प्राप्त गर्छु भनेर धेरै ठुलो तपस्या गरे। 1000 वर्ष बितिसकेपछि देवताहरूले धनुष मुनिलाई दर्शन दिनुभयो र भन्दछन् देवताहरू कि हे धनुष, तिम्रा तपस्यादेखि हामी प्रसन्न छौं, यसकारण तिम्रो मनमा जे छ त्यो वर माग। यता नारायण भन्दै हुनुहुन्छ कि अमृत समान यस्तो देवताको वचन सुनिसकेपछि ती तपस्वी धनुले अत्यन्त बुद्धिमान पूर्वक कहिल्यै नमर्ने एउटा अमर छोरो प्राप्त गरौं भनेर देवताहरूसँग भन्नुभयो र सबै देवताहरूले पृथ्वी तलमा यस्तो मर्दै नमर्ने अमर पुत्रको व्यवस्था छैन। भन्नुभयो देवताहरूले। त्यसपछि धनुष मुनि फेरि भन्नुहुन्छ कि आयुको मर्यादा बाँधिएको, अवधि बाँधिएको छोरो होस्, यस्तो भन्नुभयो।
देवताहरू फेरि भन्नुहुन्छ कि कस्तो मर्यादा भन्न खोजेको? धनुष मुनि भन्नुहुन्छ देवताहरूसँग कि यो ठुलो पहाड जबसम्म रहन्छ तबसम्म मेरो पुत्रको आयु रहोस् भनेर माग्नु। देवताहरूले ल तथास्तु, त्यस्तै नै होस् भनी राख्नुभयो। उहाँहरू आफ्नो धाम स्वर्गलोकतर्फ लाग्नुभयो। यता धनुष शर्माले केही समयमा अवधि भएपछि पुत्रको प्राप्ति गरे। तब ती मुनिले त्यो मुनिको त्यो जनी छोरो आकाशका चन्द्रमा झैँ दिन प्रतिदिन बढ्दै गयो। 16औं वर्ष पुगिसकेपछि धनुष मुनिले छोरालाई उपदेशहरू दिए। हे बाबु, सबै मुनिहरूलाई कहिल्यै पनि अपमान गर्नु हुँदैन, सबैको सम्मान गर्नुपर्दछ भनेर शिक्षा दिएका थिए। तर पनि त्यो अवधिमा बाँधिएको आयुको जनी बल घमण्डले गर्दाखेरिमा उन्मत्त भएको त्यो धनुष मुनिका पुत्रले ब्राह्मणहरूलाई ऋषिहरूलाई दिक्क पार्ने गर्दथ्यो, अनादर गर्दथ्यो, टेर पुछर लाउँदैनथ्यो। यस्तैमा कुनै दिन अत्यन्त रिसाहा महिष नाम गरेका मुनि कल्याणकारी वस्तु दिने शालिग्राम शिलाको विधिपूर्वक पूजा गर्दै थिए। त्यसै बेला पूजा गरिरहेकै बेलामा त्यो धनुष मुनिको पुत्रले त्यहाँ आएर शालिग्रामलाई हत्तपत्त त्यहाँबाट पूजा गरिरहेको ठाउँबाट उठाएर एउटा गहिरो इनारमा लिएर गएर फ्याँकिदियो। त्यसपछि अत्यन्त क्रोधित भएका ती महिष मुनिले श्राप दिनुभयो। हे चञ्चल बालक, दुष्ट बालक, तेरो तुरन्त मृत्युमा प्राप्त भइजा भनेर श्राप गरिदिनु भयो। जब श्राप परिसकेपछि पनि त्यो कुमारलाई केही भएन, ऊ मरेन। त्यसपछि महिष मुनिले ध्यानपूर्वक विचार गरेर हेर्नुभयो कि यो किन मरिरहेको छैन, मेरो श्राप किन लागिरहेको छैन भनेर हेर्दाखेरिमा त उसले त्यो पहाड रहेसम्म उसको मृत्यु नहुने कुरा देख्नुभयो र त्यसपछि आफैले लामो सास फेर्नुभयो र त्यही सासबाट करोडौं राँगाहरू निकालेर त्यो पहाडलाई ध्वस्त पारिदिनु भयो। त्यसपछि त्यो धनुष मुनिको पुत्रको पनि त्यही मृत्यु भयो। त्यसपछि ती धनुष शर्माले अत्यन्त दुःखले लगातार विलाप गर्दै गए। त्यसपछि धेरै प्रकारले विलाप गरिसकेपछि मरेको छोरोलाई जनी शरीरमा हातमा लिएर काँधमा लिएर छटपटाउँदै चिताको आगोमा गएर प्रवेश गर्नुभयो। यसकारण यस्ता प्रकारले जो जन हठले पुत्र प्राप्त गर्दछ ती कहिल्यै पनि कहीँ पनि सुखी हुँदैनन्। ती धनुषलाई पनि उनले हठले लामो आयु भएको नमर्ने छोरो प्राप्त गरौँ भन्दाखेरिमा आखिर छोरासहित आफूले पनि ज्यान गुमाउनु पर्यो। त्यसकारणले हे तपोधन सुदेव, गरुडले यो छोरो तिमीलाई दिएका छन्। यस छोराले तिमी संसारमा प्रशंसनीय पुत्रवाला हुनेछौ। हे निष्पाप सुदेव, पुरुषोत्तम महिनाको महात्माले प्रसन्न भएको मैले तिम्रो यो छोरोलाई धेरै वर्षसम्म बाँचिरहने चिरस्थायी गराइदिएको छु। यो पुत्रले तिमीलाई सुख दिनेछ। पुत्रका साथ सधैँभरि गृहस्थाश्रमको धेरै सुख भोगेर त्यसपछि तिमी ब्रह्मलोकमा गएर त्यहाँ ठुलो सुख का साथ दिव्य 1000 वर्षसम्म देवताहरूको वर्षले 1000 वर्ष पर्यन्त भोगेर पृथ्वी तलमा जानेछौ, जन्मनेछौ। र हे ब्राह्मण, तिमी त्यहाँ एउटा चक्रवर्ती राजा हुनेछौ। दृढधनु नाम भन्ने नामले जनी विख्यात हुनेछौ। बढे चढेका सेना सवारीले युक्त भएका 10,000 वर्षसम्म पृथ्वीको राज्य सुख भोग्नेछौ। इन्द्रको पदभन्दा पनि उत्तम रोकटोक नभएको सेना र ऐश्वर्यले युक्त भएको राज्य हुनेछ तिम्रो। त्यतिखेर ती गौतमी तिम्री अर्धाङ्गिनी पटरानी हुनेछन्। नित्य पति सेवामा लागिरहने ती गुणसुन्दरी नामले पुकारिनेछिन्। राजनीतिमा निपुण भएका 4वटा तिम्रा पुत्रहरू हुनेछन्। अत्यन्त सुशील स्वभाव भएकी एउटा भाग्यमानी एउटी छोरी पनि हुनेछिन्। हे सुदेव, देवता दानवहरूले पनि पाउन नसकिने सांसारिक सुख भोगलाई भोगेर यस पृथ्वी तलमा मैले सारा सुख भोगेँ, अब मैले भोग्न केही बाँकी छैन भन्ने यस्तो अज्ञानले मोहित भएर पार पाइ नसक्नु सांसारिक
विषय वासनाले मन तानिएको तिमीले जब सांसारिक विषय वासना रूपी समुद्रबाट पार पुर्याउने समुद्र तार्ने विष्णु भगवानलाई भुसुक्क बिर्सनेछौ, तब तिम्रो यो छोरो सुखदेव सुगा भएर वनमा सुगा भएर आएर वरको रुखमा बसेर वैराग्य उत्पन्न गर्ने श्लोक तिमीलाई बारम्बार पढेर सुनाउनेछ। र तिमीलाई ज्ञान दिनेछ। अनि सुगाले भनेको कुरो सुनेर खिन्न हुँदै घर आउनेछौ र त्यसपछि सांसारिक विषय वासनाबाट प्राप्त हुने सारा सुखलाई त्यागेर चिन्ता रूपी समुद्रमा डुबेका तिमी भएका ठाउँमा पृथ्वीका देवता ब्राह्मण वाल्मीकि ऋषि आएर तिमीलाई त्यो सुगाले भनेको कुराको बोध गराउनेछन् र ती वाल्मीकिका कुराले सन्देह रहित भएका तिमी आफ्नो शरीर त्यागेर भगवानको चरणा रविन्दमा मन लगाउनेछौ र अन्ततः भगवानको परमधाममा तिमी जानेछौ, जहाँ पुगिसकेपछि कहिले फर्केर आउनु पर्दैन। यस्ता प्रकारले विष्णु भगवानले भन्दा भन्दै त्यो ब्राह्मण पुत्र जरा जुरुक उठ्यो, सुदेव ब्राह्मणको पुत्र त्यो सुखदेव। तब ती दुवै दम्पति छोरोलाई उठेको देखेर असाध्यै आनन्दित भएर प्रसन्न हुँदै सारा देवताहरू पनि सन्तुष्ट भएर आकाशमा फूल वर्षाए। सुखदेवले पनि श्री हरि भगवानलाई र आफ्ना ती माता पितालाई चरण कमलमा ढोगे। ती ब्राह्मण सुदेवलाई छोरोसहित देखेर गरुड पनि अत्यन्त प्रसन्न हुनुभयो। तब त्यतिखेर सुदेव ब्राह्मण पनि आश्चर्यचकित भएर श्री हरि भगवानलाई दण्डवत प्रणाम गर्नुभयो। अनि आफ्ना दुवै हात जोडेका ती विप्र सुदेवले सृष्टिका कारण भएका र तिनलाई पाल्ने भएका ती जगदीश्वरलाई आफ्नो हृदयमा रहेको संशय मेटाउनका निमित्त हर्षले गदगद भएका वाणीले बिन्ती गर्न लाग्नुहुन्छ। सुदेव ब्राह्मण कि हे हरि, मैले अघि 4000 वर्षसम्म रात दिन लगातार कठोर तपस्या गरेँ, त्यतिखेर तपाईँले आएर हे बाबु तिम्रो भाग्यमा कुनै पुत्र छँदै छैन भन्नुभएको थियो र त्यही वचनलाई आज उल्लङ्घन गरेर यतिखेर मेरो मरेको छोरो बिउताउनमा के कारण छ त, त्यो पनि मलाई आज्ञा होस् भन्दा सुदेव ब्राह्मणले भगवानसँग भन्दै हुनुहुन्छ भन्नेसम्मको कथा यस पुरुषोत्तम मास महात्म्यको 18औं अध्यायबाट यथासम्भव वर्णन गरियो। श्री हरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।